पछिल्लो समयमा खाद्यान्न तरकारी बालीमा रासायनिक मल र रासायनिक विषादीको प्रयोग बढेको बेला जिल्लामा अर्ग्यानिक तवरले रासायनिक मल र विषादीको प्रयोग बिना नै कुरिलो खेतीबाट राम्रो आम्दानी लिन सकिने भएपछि किसानहरू कुरिलो खेतीतर्फ आकर्षित भएका छन्। छोटो समयमा राम्रो आम्दानी लिन सकिने र स्वास्थ्यको हिसाबले पनि फाइदाजनक भएकोले यस खेतीतर्फ आकर्षण बढ्दै गएको हो। अब घरमा बसेर के गर्ने त, अब यही कुटो कोदालो यही कुरिलो खुर्सानी हामीले लगाएर व्यावसायिक बनेर छोराछोरीलाई राम्रो व्यावसायिक पढाउन लेखाउन आँटेको छु। बैगनासकाली बहुद्देश्य सहकारी संस्थाको समन्वयमा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा व्यावसायिक खेतीका कारण कृषकहरूमा सिकाइको अनुभव पनि धेरै छ। यसलाई आधुनिकीकरण गर्ने भनेर हामीले भनेको थियौँ, पहिले कोदालोबाट खनिन्थ्यो भने अहिले मेसिनबाट यसको चाहिँ बिरुवा रोप्ने, एक खाल्टा खाडल खनेर बिरुवा रोप्ने कामको सुरुवात गऱ्यौँ। बजारको निम्ति हामीले चाहिँ विभिन्न यो चाहिँ कम्पनीहरू निजी व्यापारी पनि सम्बन्धित सहकार्य गरौँ। मुख्य नगदी बालीका रूपमा देखिएको कुरिलो खेती यस क्षेत्रमा 80 जना किसानले व्यावसायिक रूपमा खेती गरेको परियोजनाका पाल्पा प्रमुख दीपक भट्टराईले बताए। बराङ्गी क्षेत्रमा मात्रै हाम्रो क्षेत्र विस्तार कार्यक्रम र चक्लाबन्दी कार्यक्रम मार्फत 100 रोपनी भन्दा बढी क्षेत्रफलमा चाहिँ कुरिलो खेती भएको छ र यो खेती यो क्षेत्र भनेको पाल्पा जिल्लामा अलिकति कुरिलो खेतीमा चाहिँ अलिकति व्यावसायिकता को बामे सर्दै गरेको क्षेत्र हो र अलिकति कुरिलो खेतीको पनि सामान्य ज्ञान र यसको व्यावसायिकताको बारेमा कृषकहरूमा अलिकति सचेतना रहेको थियो। त्यसैले गर्दाखेरि यस क्षेत्रबाटै हामीले कुरिलोको चाहिँ व्यावसायिकतालाई सुरु गर्ने निधो गऱ्यौँ र यस क्षेत्रमा अहिले हामीले कुरिलो प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। व्यावसायिक रूपमा कुरिलो खेती गर्न लागेपछि किसानहरूले प्रमुख नगदे बाली मात्र नभई आम्दानीको दिगो र भरपर्दो माध्यम बनाएका छन्। स्वास्थ्य वर्धक तरकारी कुरिलो खेती विस्तारका लागि सरकारले सहयोग गरेको खण्डमा आम्दानी सँगसँगै रोजगारीको अवसर समेत प्राप्त हुने सम्भावना देखिन्छ। पाल्पाबाट अनिल लिगलको रिपोर्ट।